दर्शक टिटकको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि म दुर्गा एकजना नयाँ अतिथिका साथ उपस्थित भइसकेको छु। आजको बसाइमा हामी महिलासँग सम्बन्धित रहेर महिलाहरूले भोगिराखेका दुःख पीडाका विषय तथा महिलाहरूले अहिले झेलिराख्नु भएको अवस्थाको बारेमा कुराकानीलाई केन्द्रित गरेर त्यस विषयमा आधारित भएर कुराकानीलाई अगाडि बढाउनेछौँ। यही बसाइमा आज हामीसँग महिला सञ्जाल कोहलपुर बाकेकी अध्यक्ष मीना सिग्देल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम यहाँलाई। हस्, धन्यवाद छ। आराम हुनुहुन्छ? हजुर, एकदमै ठिक छ। पछिल्लो समयको व्यस्तता कस्तो छ यहाँ? काम गर्ने सिलसिलामा त व्यस्तता भइहाल्छ, तर पनि अब यो कोभिडले गर्दाखेरि अलिकति सस्तो भएको हो कि भन्ने पनि मलाई लागेको छ। तर व्यस्तता त अब महिलाहरूको उसमा त हरेक चिजमा चाहिँ व्यस्तता नै हुनुपर्छ भन्ने लाग्छ। यसो महिलाहरूको सवालमा काम गरिराख्नु भएको छ, महिलाहरूका हक अधिकारका विषयमा कुराहरू उठान गरिराख्नु भएको छ, जटिलता कतिको छ, के छ अवस्था? एकदमै महिलाहरूको विषयमा काम गर्दाखेरि त एकदमै जटिलता छ, किनभनेदेखि महिलाको सबभन्दा समस्या भनेको घरायसी समस्याहरू नै हुन्छ। घरायसी समस्या भन्नाले त आफ्नो आन्तरिक कुराहरू भन्दा नि घरेलु हिंसामा चाहिँ महिलाहरू धेरै पीडित भएका हुन्छन्। त्यो हिंसालाई बाहिर निकाल्न महिलाहरूले तत्पर चाहिँ एकदमै जागरुक भएर बाहिर निकाल्न उहाँहरू सक्नुहुन्न, त्यही पनि अति नै भएर सहनै नसक्ने भएपछि बाहिर निकाल्नुहुन्छ। त्यसले गर्दा एकदमै जटिलता त छ, यसलाई समस्या समाधान गर्नलाई जटिलता धेरै छ। कसरी चाहिँ सहकार्य गरिराख्नु भएको छ जस्तो यस्तो जटिलताका बिच पनि गर्नुपर्ने त छ नि त, एउटा सञ्जालको दायित्व पनि छ होइन, त्यसलाई चाहिँ कसरी सामना गरिराख्नु भएको छ या ती महिलाहरूका सवालहरूलाई कसरी उठाइराख्नु भएको छ? महिलाहरूको सवाललाई चाहिँ हामी चाहिँ कसरी उठाछौँ भन्ने कुरा गर्दाखेरि त हामी अब कतिपय चाहिँ हामीसँग प्रत्यक्ष रूपमा अब महिलाले महिलासँग प्रस्तुत गर्न त सजिलो पनि हुँदो रहेछ। हामी दिदीबहिनीको नाताले पनि उहाँहरूले आफ्नो समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने एकदम सहज तरिकाले हामीसँग प्रस्तुत गर्नुहुन्छ। त्यसलाई हामी गएर संवादको रूपमा घर परिवारमा गएर संवादको रूपमा चाहिँ हामीले सरसल्लाह गरेर सुझावहरू दिएर त्यो सहज पनि हुनसक्छ। कुनै धेरै जटिलता छ भने हामी अब प्रशासन को हिसाबमा सहयोगको लिएर पनि हामी अगाडि चाहिँ बढ्छौँ। हतो पर्ने हिसाबमा अब कोही ठाउँमा जटिलता पनि छ, कोही ठाउँमा सहज पनि छ, यस्तै हो। हजुर, जस्तो प्रशासनिक कुराहरूमा जानुपर्ने अवस्था आयो र घरायसी दुई तिन पटक सम्झाउँदाखेरि पनि त्यो अवस्था हुन सकेन, उहाँले त्यो अवस्थाबाट मुक्त पाउन सक्नु भएन र प्रशासनिक क्षेत्रतिर जाँदाखेरिको हुन्छ नि त त्यहाँ सकेसम्म छिटै काम नगरिदिने, त्यो अवस्था छ कि छैन, अहिलेको के छ अवस्था त्यो? अब यो प्रशासन हामीले अब एउटा चाहिँ अहिले स्थानीय तहमा चाहिँ महिला के अरे उपमेयरको संयोजकतामा एउटा चाहिँ बनेको छ, समिति बनेको छ। सामान्य हामी स्थानीय तहमा चाहिँ जान्छौँ, स्थानीय तहमा गएर चाहिँ केही कुराहरू हामी राख्छौँ, उहाँहरूबाट चाहिँ सहज हुने तरिका भयो भने सहज हुन्छ, होइन भने हामी अब प्रशासनको कुरामा जाँदाखेरि महिला सेल छ, महिला सेलमा एउटा निवेदन दिएर हामी त्यसमा गएर संयुक्त रूपमा कोही फेरि कस्तो हुँदो रहेछ भने घर परिवारको कुराहरूमा गर्दा अलिक मूर्खता देखाउने अवस्था पनि हुँदो रहेछ। त्यो मूर्खता देखाउने अवस्थामा हामी सहज महिलाहरू त के हो त भन्ने चाहिँ कुरा गर्दा हामी प्रशासनसँग पनि हामीले गुहारेर काम गर्नुपर्छ। अब कतिपय प्रशासनमा इलाकामा गएर प्रहरीको चाहिँ घर घेराबन्दी राखेर हामी सहज हामीले नै वातावरण चाहिँ सिर्जना गरेर त्यहाँ रहँदाखेरि हो पुलिस कहाँ गएको त हाम्रो त अलिकति हुन्छ डर मान्ने अवस्था पनि आउँदो रहेछ। अनि त्यस पछाडि गएर त्यहाँ हामी हाम्रो रोबरमा चाहिँ एउटा चाहिँ मुचुल्का भनौँ न उठाएर हामी समस्या समाधान गर्नुपट्टि लाग्छौँ। यदि त्यहाँ समस्या समाधान हुन सकेन, महिलाहरूको जटिलता चाहिँ धेरै भयो, अब त्यहाँ डिभोर्स गर्ने अवस्था आयो भने हामी अर्को फेरि वकिलै राखेर अगाडि बढ्ने पनि प्रशासन हुन्छ। लगभग कतिपय ठाउँमा चाहिँ ठिकै पनि लागेको छ। जस्तो पछिल्लो समय या अगाडिदेखि पनि थुप्रै महिलाहरू पीडित हुनुभएको छ, महिला सेलसम्म पुगिसकेपछि अब म बस्नै सक्दैन, उसँग नजिक भन्नाले त्यो उसँग गर्नुपर्ने क्रियाकलापहरू घरमा बसेर मैले गर्नै नसक्ने अवस्था भयो, म डिभोर्सकै केससम्म जान्छु भन्ने अवस्था हुन्छ होइन। त्यति बेला त्यहाँ जाँदाखेरि जस्तो तपाईँहरूको सञ्जाल मार्फत जाँदाखेरि त केही सहजता पक्कै हुन्छ होला, तर सकेसम्म मिलापत्र नै गर्ने, सकेसम्म कसरी हुन्छ ल घरमै गरेर खानुपर्छ, मिलापत्र नै गर्नुपर्छ भनेर अन्तिममा त्यो मिलाएरै पठाउने अवस्था छ, तर त्यो हिंसा अन्त्य भएको अवस्था हुँदैन। त्यसमा चाहिँ त्यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? जस्तो ऊ त निकै हिंसा घरेलु हिंसा पीडित भएर नै त्यहाँ पुगेको अवस्था छ, तब पनि अझ त्यो मिलापत्रमै टुङ्ग्याउने अवस्थालाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
अब यो समस्याको कुराहरू लिँदाखेरि हामीले हाम तीन चरणमा हामी उ गर्छौँ. पहिला हामी त्यस्तो समस्या छ भने हामी प्रत्यक्ष जसको समस्या छ त्यही दिदीबहिनीको घरमा गएर सम्बन्धितको व्यक्तिसँग सासु ससुरा श्रीमान होइन कोसँग चाहिँ त्यहाँ चाहिँ द्वन्द्व भइरहेको छ उहाँहरूसँग बसेर हामी चाहिँ सहज वातावरण चाहिँ सिर्जना गर्छौँ. अनि त्यस पछाडि पनि अलिकति जटिलता बन्दै गयो भने हामी समाजमा बसेको अलिकति अग्रज जनप्रतिनिधिहरू हुनुहुन्छ अहिले त किनभने प्रत्येक वार्ड वार्डमा प्रत्येक टोल टोलमा जनप्रतिनिधिहरूको चाहिँ प्रतिनिधित्व छ त्यसमा महिलाहरूको पनि छ होइन महिलाहरू पनि त्यहाँ राखेर जनप्रतिनिधि भनेको हामी एउटा सञ्जालको अध्यक्ष हो जनप्रतिनिधिहरूको जनताले चाहिँ चुनेको चाहिँ व्यक्ति चाहिँ हुनुहुन्छ उहाँले चाहिँ गर्दा त्यो वातावरण ल्याउँछ त्यसमा पनि अझै सहलता आउन सकेन भने हामी प्रशासनपट्टि लाग्छौँ महिला सेलमा जान्छौँ महिला सेलमा गएर त्यसमा चाहिँ हामीले एउटा निर्णय चाहिँ गर्छौँ निर्णय गर्दाखेरि पनि त्यहाँ फेरि लेखितम भइसकेपछि मान्छेलाई अलिकति डर पनि हुँदो रहेछ त्यो अवस्थामा जान्छ त्यस पछाडि पनि फेरि पनि वातावरण त्यस्तै किसिमको भने पटक्कैमा पर्छ पटक्कैमा परेपछि अनि त्यो चाहिँ सहज तरिकाले चाहिँ जान सक्दैन कि भन्ने अवस्था पुगेपछि हामी महिलाले के चाहिरहेको छ अब म बस्नै सक्दिनँ भन्ने अवस्था श्रीमानसँग चाहिँ भएको छ भने सासु ससुरासँग चाहिँ भएको छ भने होइन त्यो परिवारसँग छ भने उसलाई छुट्टबन्द गराएर श्रीमान श्रीमती एकै ठाउँमा राख्ने अवस्था गराउँछौँ. अब त्यो भएर श्रीमानसँगै उहाँहरू मिल्ने अवस्था चाहिँ भएन भने औँसासहितको डिभोर्स गराएर हामी चाहिँ उहाँलाई स्वतन्त्र रूपले चाहिँ बस्ने वातावरण चाहिँ सिर्जना गर्छौँ. कतिपय महिलालाई त के छ भने डिभोर्स भइसकेपछि पनि जस्तो अंशसहितको कुरा अंश दाबी सहितको कुरा गर्नुभयो यहाँले जस्तो गरिराख्दाखेरि त्यो अंश लिएर पनि अब विभिन्न किसिमका धम्कीहरू आउने गर्छन् उनीहरूलाई सुरक्षित राख्न चाहिँ कसरी सकिन्छ होला जस्तो त्यो अवस्थामा कसरी राख्न सकिन्छ होला जस्तो लाग्छ यहाँलाई. अब त्यो धम्कीको कुरा आएको छ भने एउटा निवेदन चाहिँ उसले चाहिँ जुन महिला सेल भने इलाका भने सुरक्षाकर्मीमा एउटा चाहिँ मलाई फलामबाट यसरी धम्की आएको छ मैले सुरक्षा पाऊँ भनेर उहाँ एउटा निवेदन चाहिँ जारी हुन्छ. त्यस पछाडि हामी समाजमा बसेकाले पनि निगरानी गरिराखेका हुन्छौँ ऊ त्यो व्यक्ति जस्तो डिभोर्स अंशसहितको डिभोर्स भयो उसले अंश लिएर गएको छ ऊ त्यही माइत बसेको छ कि घरमा कुनै त्यही गाउँमा त्यही ठाउँमा कहीँ चाहिँ घर व्यवस्था गरेर बसेको छ कि होइन उसको वातावरण कस्तो किसिम हामी निगरानीमा चाहिँ हामी बसिराख्छौँ. निगरानीमा बसिसकेपछि भोलिको दिनमा केही अप्ठ्यारो परेको भने कानुनी प्रोसेसमा हामी चाहिँ जान्छौँ जसले चाहिँ पीडक र पीडित भन्ने हुन्छ त्यस्तो किसिमको भयो भने हामी कानुनी प्रोसेसमा उसलाई कारवाही गर्नपट्टि लाग्छौँ. होइन सहज वातावरण भयो भने सहज वातावरणमा हिँड्न चाहिँ हामीले एकदमै वातावरण सिर्जना गरिदिन्छौँ. यहाँ महिला सञ्जालकै अध्यक्ष भएको हिसाबले यो महिला सञ्जालसँग महिला सञ्जालको कार्यहरू के हो जस्तो महिला सञ्जालले मुख्य भूमिका कस्ता कस्ता भूमिका निर्वाह गर्छ यसका बारेमा पनि बताइदिनुहोस्. यो महिला सञ्जालले भन्दाखेरि महिलाको हक अधिकारको कुराहरू हितको कुराहरू लिएर जान्छौँ हामी पहिला सुरुमा उहाँहरूलाई एउटा सचेत गराउनको लागि हामी ट्रेनिङको पाटोहरू चाहिँ दिन्छौँ जनचेतना चाहिँ सम्बन्धी कानुनी अहिले दिएको कानुनले ऐनले संविधानले दिएका अधिकारका कुराहरूलाई हामी उहाँहरूसँग चेतना चाहिँ जागृत गराउँछौँ. त्यस पछाडि अगाडि गइसकेपछि उहाँहरू त्यति चेतना मात्रै भएर भएन कि महिलाहरूलाई यदि महिला सक्षम हुन छ भने सबै कुरा थाहा नै आर्थिकमा गएर अड्किन्छ आर्थिकको पाटो ऊ घरमै बसेर भयो भने केही रोजीको लागि चाहिँ उहाँले व्यवसाय आफ्नो घरेलु उद्यमहरू चाहिँ चलाउँछ उहाँलाई सिपको व्यवस्था गर्छौँ. यदि सिपको चाहिँ हुँदाहुँदै पनि उहाँलाई आर्थिक चाहिँ जो लगानी त गर्नुपर्ने हुन्छ लगानी गर्ने अवस्थामा भएन भने कहाँ कुन निकायबाट उहाँलाई लगानी चाहिँ गर्ने सस्तो ब्याज दरमा चाहिँ लगानी गरेर उहाँले आय आर्जनको बाटोमा अगाडि बढ्नुहुन्छ र उहाँहरूको चाहिँ जीवनचर्या चाहिँ राम्रोसँग अगाडि बढ्छ भन्ने मलाई चाहिँ लाग्छ बढी पनि राखेको छ. जस्तो उद्यमशीलताका कार्यहरूमा पनि महिला सञ्जालले भूमिका खेल्ने भएन. हजुर हजुर जस्तो यसरी यी महिलाहरू कतिपय महिलाहरूले ती कार्यहरूलाई अगाडि पनि बढाउनु भएको होला या अझै कति त जस्तो भइराखेका हुन्छन् कति घटनाहरू बाहिर आउन नसकेका पनि हुन्छन् यिनीहरूमा चाहिँ कसरी सहकार्य गरिराख्नु भएको छ यहाँहरूले चाहिँ. अब यस्तो छ कस्तो छ भने प्रत्येक घरमा कसको घरमा झगडा भएछ भनेर हामी निगरानी गर्न जान त हामीले चाहिँ सकिँदैन. हामीसँग सूचना आएपछि हामी चाहिँ अघि पनि मैले कुरा गरेँ हामीसँग सूचना आइसकेपछि उहाँलाई प्रत्यक्ष भेटेर अप्रत्यक्ष रूपमा होइन अब कसैले सूचना लिएर आउँछ भने तपाईँले यो कुराहरू यसरी गरिदिनुहोस् त्यसमा पनि सल्भ भएन भने हामीसँग चाहिँ त्यही ल्याउनु प्रत्यक्ष रूपमा हामी चाहिँ कुरा गर्छौँ. त्यो भएन भने अघिल्लो चरण हामीभन्दा अगाडि चाहिँ कता कता कहाँ जानुपर्छ कहाँ गएर उसले सहज वातावरण चाहिँ सिर्जना गर्छ त्यसरी नै हामी अगाडि बढ्छौँ.
जस्तो यो क्षेत्रमा धेरै ठाउँको मानिसहरू पनि आउनु भएको छ होइन, धेरै ठाउँको बसोबास छ कोहलपुरलाई। अब कोहलपुरसँगै केन्द्रित भएर कोहलपुरकै अध्यक्ष भएको, बाँकेको कोहलपुरको अध्यक्ष भएको हिसाबले त्यो अवस्थालाई हेरेर कस्तो पाउनु भएको छ कोहलपुरलाई चाहिँ महिलाको हिसाबमा कतिको सक्षमता छ या के छ, उनीहरू हिंसा पीडित हुनुहुन्छ हुनुहुँदैन या के छ, यहाँको अवस्था कस्तो पाउनु भएको छ यसरी बुझ्दाखेरि? अब कोहलपुर एउटा सहरी क्षेत्र होइन, मध्यपश्चिमको, पहिला मध्यपश्चिम अहिले विकास क्षेत्र चाहिँ छ नम्बर प्रदेशको, अनि लुम्बिनी प्रदेश होइन, कर्णाली प्रदेशको, लुम्बिनी प्रदेशको, यता गएर सुदूरपश्चिम प्रदेशको नै सेन्टर जस्तो लाग्छ मलाई। अन्त सबैतिरको व्यक्तित्वहरू यहाँ हुनुहुन्छ होइन, त्यो व्यक्तित्वहरू यहाँ हुँदा हुँदै सहज वातावरण र त्यही महिलाहरू हिंसाको कुराहरू गर्दाखेरि एकदमै अप्ठ्यारो पनि छ। सहज हामी यति बजार एरियालाई मात्रै हेरेर नभएर हाम्रो एरिया त ठुलो छ, ठुलो एरियामा हुँदा भित्र कुराहरू त धेरै पीडितहरू हुनुहुन्छ उहाँहरू होइन, त्यो पीडितहरू महिलाहरू चाहिँ सहरमा बस्ने महिलाहरू पीडित छैनन् भन्न सकिँदैन। जहाँ बढी चाहिँ छ नि, धनी सम्पन्न परिवारमा चाहिँ यो महिलाहरू पीडित भएको हुन्छ। बरु पैसा नभएको ठाउँमा त आज के खाने, भोलि के खाने, कसरी कमाउने, कहाँ गएर कमाउने होइन, दाउरा बेचेरै त्यही रोजीरोटी चलाउनु छ भने पनि आज मैले यति चाहिँ दाउरा बेचेँ, मकै पोलेर छ भने हामी यहाँ चाहिँ कोहलपुरको चोकमै देख्छौँ होइन, मकै पोलेर रोजीरोटी चलाउनु भएको छ। उहाँहरूले चाहिँ दिनभरि कमाएको पैसा लिएर गएर आफ्नो छोराछोरीलाई चाहिँ खुवाउनुहुन्छ, त्यस पछाडि छोराछोरीलाई पढाउने चाहिँ छ, लुगा लत्ताको कुरा छन्, आज मैले यति कमाएँ, यो चाहिँ यो ठाउँमा चाहिँ मैले चाहिँ लगानी गर्छु, यो यति पैसा यस ठाउँमा लगानी गर्छु भनेर उहाँहरूले हिसाब किताब गर्नुहुन्छ। पैसा हुने सम्पन्न परिवारमा चाहिँ असाध्यै द्वन्द्व छ, यसलाई हामीले चाहिँ न्यूनीकरण गर्नलाई हामी टोटल्ली बन्द गर्छौँ भनेर हामी भन्न सक्दैनौँ। न्यूनीकरण गर्नलाई उहाँहरूले बाहिर निकाल्न पनि इज्जतको सवाल छ, भित्र उहाँहरू पीडित भएर बसिराख्नुहुन्छ, यो अलिकति समस्याकै कुराहरू। खास कारण चाहिँ के रहेछ, झन् त्यहाँ त त्यति धेरै द्वन्द नहुनुपर्ने नि होइन, सबै कुराहरू पुगेको छ, सबै आवश्यकताहरू पुरा गर्ने अवस्था त छ नि त, तर पनि त्यो द्वन्दको सिर्जना चाहिँ किन हुँदो रहेछ जस्तो सम्पन्न परिवारमा? अझ सम्पन्न परिवारमा द्वन्दको सिर्जना, एउटा मैले त यसलाई के भने अब यहाँ जोडिन्छ महिलासँग पुरुषहरू पनि जोडिन्छ है, पुरुषहरू पनि जोडिन्छ, किनभने दुईवटा नभइकन द्वन्द हुँदैन, एउटा मात्रै द्वन्द हुँदैन, महिलाहरू पीडित हुँदाखेरि पुरुषहरूमा पनि हुन्छ। हुन त महिलामा पनि पीडित छ भने भन्छ, तर विशेष गरेर श्रीमान श्रीमतीको द्वन्दहरू अन्त सम्पन्न परिवारमा कस्तो हुन्छ भने बाहिर कुरा ल्याउन पनि अप्ठ्यारो, आफ्नो इज्जतको सवाल छ, आफ्नो चाहिँ सबै छरछिमेकीहरूले गर्दाखेरि उसलाई चाहिँ घृणा गर्ने वातावरण पनि आएको हुन्छ। अब पुरुषहरू धेरै जस्तो पुरुषहरू कोलपुरकै त्यही कुराहरू गर्दा यस आराममा बाहिर जाने, दोस्रो चाहिँ महिलाहरूसँग गर्ने, नभए जाँड रक्सी खाने होइन, लागु अर्थमा व्यस्त हुने त्यो अवस्था पनि भएको छ। त्यसले गर्दाखेरि पनि यो समस्या समाधान गर्न असाध्यै अप्ठ्यारो चाहिँ छ बजार एरियामा। गाउँमा त एकदमै सजिलो हुन्छ त्यसलाई, किन गाउँको मान्छेहरूलाई हामी गइसकेपछि लै यो यो कानुनले यो कुराहरू गरेको छ, तपाईँहरूले यो कुरा तपाईँहरूले चाहिँ गर्न सक्नु भएन भने तपाईँ कानुनको कडकडाभित्र तपाईँ पर्नुहुन्छ, विचार गर्नुहोस् भनेपछि उहाँहरू डराउनुहुन्छ। तर बजारमा भएकोले जान्न सबै कुरा बुझेको छ, कानुनका कुरा बुझेको, संविधानले यो कुरा भने सबै कुरा बुझेछ, बुझी पनि मिचेर हिँड्ने प्रवृत्ति बढी भएको हुनाले यो समस्या समाधान गर्न गाह्रो छ। जस्तो महिलाका कुरा यहाँले निकाल्नु भएको थियो, महिलाले महिलालाई नै दबाउने कुराहरू पनि छन्, अहिले पनि त्यो अवस्था छ। जस्तै यहाँले भन्नुभयो इज्जतको डरले बाहिर त्यो समस्या, मलाई समस्या पर्यो भनेर भन्न सक्ने अवस्था छैनन्, कहिलेसम्म त अब त्यसरी दबिएर बस्ने त, कहिलेसम्म त्यसरी जस्तो अब इज्जत जान्छ भनेर आफूले हिंसा सहेर बस्ने, उनीहरूलाई कसरी यो कुरामा चाहिँ जागरुक या उनीहरूलाई जनचेतना कसरी फैलाउन सकिन्छ? होइन हिंसा सहनु हुँदैन है, इज्जत छ त्यो पनि त एक किसिमको इज्जत त आखिर आफूले हिंसा सहेर बसिराख्दाखेरिको अवस्था, कति धेरै यातनाहरू सहेर बसेको अवस्था छ नि त, यो गर्नु हुँदैन भने कसरी जनचेतनाका कामहरू गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई? अब ती कुराहरूमा त यो गर्न सकिँदैन, महिलाको कुराहरूमा जाँदाखेरि हिंसाको कुरा गर्दा नि पहिलाभन्दा त केही न केही कम भएको छ होइन, त्यसलाई पनि गर्दाखेरि उहाँहरूलाई चाहिँ एक ठाउँमा भेला गराएर भन्दा प्रत्यक्ष रूपमा चाहिँ गएर भेटेर
भेटेर ल है तपाईँहरू त यसरी चाहिँ गर्नु छ अहिलेको कानुनले कुराहरू गरेको छ कानुनको कुराहरू लागू गर्नुपर्ने अवस्था आउँछ होइन कानुन भनेको त माथिसम्म तलदेखि माथिसम्म सबैलाई लाग्ने हो हुन त प्रयोग गर्ने कार्यान्वयन पक्षमा अब कसैलाई राम्रो गर्छ कसैलाई राम्रो चाहिँ गर्दैन कसैले चाहिँ सहज तरिकाले लिन्छ कसैले सहज तरिकाले लिँदैन मिचेर हिँड्छ तर उहाँहरूलाई प्रत्यक्ष भेटेर पनि यो कतिपयले चाहिँ नजाने महिलाहरूमा कतिपय चाहिँ थाहा नभएको पनि हुन्छ क्या त्यो उहाँलाई भेटेर है यो यो छ है कानुनमा यो कुरा गरेको छ महिला अधिकारका कुराहरू यो छ यसो पीडितहरू यस्तो चाहिँ ऊ छ भनेर उहाँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूलाई हामीले सचेत गराउन सकिन्छ सचेत गराउँदै जाँदाखेरि केही कुराहरू न्यूनीकरण हुन्छ भन्ने मलाई चाहिँ लाग्छ गरि पनि राखेका छौँ जस्तो यो राज्य स्तरबाट जस्तो हुन्छ नि गर्नुपर्ने महिला हुन त धेरै कानुनहरू बनेका छन् कानुनले सजिलो पनि बनाएको छ कतिपय ठाउँमा कानुनको जस्तो अघि यहाँले पनि भन्नु कानुनको सबै कुरा थाहा छ तर पनि त्यो कार्यान्वयनको पाटो त्यति धेरै प्रभावकारी भएको छैन भने जस्तो राज्यको दायित्वहरू के छ जस्तो यो संरक्षणका लागि महिला हिंसा हुन रोक्नका लागि राज्यको दायित्व के छ जस्तो लाग्छ यहाँलाई अब राज्यको दायित्व त कस्तो के छ भन्दा सबै कुरो त राज्यले नै हो जस्तो अब राज्यले परिपालन गरेको राज्यले कार्यान्वयन गर्नको लागि निकालेका नीति नियमहरू होइन कानुनी कुराहरू चाहिँ लिएर हामी तीन तहको सरकार छ केन्द्रीय सरकार छ सङ्घीय त्यही प्रदेश सरकार छ त्यसपछि स्थानीय छ तर त्यही किनभने हामी प्रत्यक्ष रूपमा जनतासँग पुग्ने र त्यो हाम्रो चाहिँ समाजमा पुगेका हाम्रा दिदीबहिनीसँग पुग्ने भनेको स्थानीय तह हो स्थानीय तहमा जुन खटिएका महिला प्रतिनिधिहरू हुनुहुन्छ नि होइन प्रत्येक वार्डमा प्रत्येक टोल टोलमा अझ यहाँ त दलित महिला भनिएको छ अनि त्यहाँ अर्को त्यही महिला भनिएको छ होइन त्यस पछाडि गएर पुरुष दाजुभाइहरू पनि प्रतिनिधिकै रूपमा आउनुभएको छ उहाँहरूले नै एकदमै कानुनको पक्षमा चाहिँ जोड दिनुपर्छ हामी सङ्घ संस्थामा लागेका महिलाहरू सङ्घ संस्थामा लागेका दाजुभाइहरू भनौँ न अब धेरैजना हुनुहुन्छ उहाँहरूले पनि सँगसँगै जाने हो तर त्यो कार्यान्वयन पक्षमा चाहिँ त्यही म जनप्रतिनिधि अहिले अधिकार धेरै चाहिँ जनप्रतिनिधिलाई छ अनि उहाँहरूले त्यही ल्याउनुपर्छ हाम्रो सहयोग चाहिँ उहाँहरूले माग्नुभयो भने हामी सहयोग दिन एकदमै तत्पर छौँ होइन तर पहिला चाहिँ स्थानीय सरकारले नै एकदमै जोरजारको साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ कतिको छ लागेको छ जस्तो छ लाग्छ कि लाग्दैन यहाँले जस्तो स्थानीय सरकारले गर्नुपर्ने भूमिकाहरू निर्वाह गरेको छ छैन के छ अहिलेको अवस्था यो गर्न त मैले गरेका छैन भन्न त मिल्दैन किनभनेदेखि अब लगभग चाहिँ पाँच वर्ष चाहिँ चार वर्ष पुग्न चाहिँ आँट्यो गर्न गरेको छ जति गर्नुपर्ने त्यति कुरा गरेको छैन कि मूल्याङ्कन गर्दाखेरिको कुराहरूमा हुन त अब फेरि यो तह चाहिँ जस्तो केन्द्रीय चाहिँ भयो प्रदेश भयो अनि त्यहाँबाट स्थानीय भयो अहिले पहिलो चरणको हो नेपालमा यो तीन तहको सरकार भनेको पहिलो चरणको हो सबै सिक्दा सिक्दै नै यो अलमलमा परे जस्तो पनि मैले मान्छु तर हुँदै भएको छैन भन्न त मिल्दैन तर पनि जति हुनुपर्ने चाहिँ त्यति भएको छैन यो चाहिँ कस्तो भने सिक्दा सिक्दै चाहिँ यो समय सकिने रहेछ जस्तो पनि मलाई लाग्छ अब आउने सरकार जुन चाहिँ भन्छ जब निर्वाचन त अब आइसक्यो होइन त्यस पछाडिको जुन जनप्रतिनिधिहरू आउनुहुन्छ नि उहाँहरूले चाहिँ एकदमै सुरुवातदेखि नै यो कुराहरू चाहिँ अगाडि लैजानुहुन्छ र कार्यान्वयन पक्षलाई एकदम दरिलो रूपले र अगाडि प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्नुहुन्छ भन्ने पनि लाग्छ लाने त उहाँहरूले उठान त गरेको हुन्छ होइन गर्नु पनि भएको छ गरेको पनि छ तर कार्यान्वयनमै विशेष गरी चुनौती छ नि होइन कार्यान्वयन चाहिँ गर्न सक्नु भएको होइन कि जस्तो देखिएको छ है अनि अहिले फेरि कस्तो छ भने यो स्थानीय तहमा स्थानीय तहमा जनप्रतिनिधि भएर जानुभएको व्यक्तिहरू हुनुहुन्छ नि महिलाहरू उहाँहरू कतिपय चाहिँ भनौँ न अब त्यहाँ त विभिन्न पार्टीको चाहिँ प्रतिनिधित्व गरेर जानुहुन्छ होइन समाजले गर्दा किनभने पार्टीमा गएर ठोक्किन्छ होइन अब कोही कोही कुन पार्टीबाट कोही पार्टीबाट जानुहुन्छ अब कतिपय चाहिँ राजनीति गरेर समाज क्षेत्रमा कामै नगरेको व्यक्तिहरू पनि जनप्रतिनिधि भएर जानुभएको छ उहाँले कसरी काम गर्ने भन्ने शैली पनि थाहा पाउनुहुन्न थाहा नपाएको हुनाले पनि यो कार्यान्वयन पक्षमा चाहिँ गाह्रो भएको छ जस्तो लाग्छ प्रभावकारी नदेखिया पनि त्यो हो जस्तो लाग्छ मलाई जस्तो यहाँ अध्यक्ष हुनुहुन्छ होइन अध्यक्षको जिम्मेवारी सम्हाल्दाखेरि थुप्रै महिलाहरूका समस्या पनि समाधान गर्नुभएको छ यहाँले त्यो भूमिका निर्वाह गर्नुभएको छ यसरी काम गरिराख्दाखेरि थुप्रै डर धम्कीहरू पनि आउने गरिन्छ भनिन्छ यहाँलाई कतिको आउँछ या के छ त्यो अवस्था यो एकदमै चुनौतीपूर्ण छ किनभने आउँछ
मैले यहीँ कोलपुरकै कुराहरू गर्दाखेरि मैले अघि नै पनि एउटा चाहिँ निवेदन गरेँ, यस्तै पुरुषहरूसँग जोडिएको भनेर त्यो धेरै घरायसी उस गर्ने घर चाहिँ महिलाहरूलाई एकदमै घरको श्रीमतीलाई पीडित भएर चाहिँ गर्ने अनि बाहिर चाहिँ अरू केटीहरू राखेर भनौँ न एउटा त्यसरी महिलाहरू राखेर चाहिँ हिँड्ने अनि त्यो कुराहरूमा हामी गएर कतिपटक चाहिँ हामीले सुझावहरू पनि दियौँ गर्दा गर्दै अनि हामी चाहिँ त्यो महिला सेलमा पनि लगेर चाहिँ कुरा गऱ्यौँ, त्यहाँ कार्यकारी रूपमा पनि भयो। अनि उसले चाहिँ मेरो नम्बर चाहिँ त्यति बेला थाहा थिएन, उसले मेरो नम्बर चाहिँ पत्ता लाग्यो तपाईँ फल्लाको श्रीमती होइन फल्लाको आन्टी होइन भनेर मलाई चाहिँ फोनबाट धम्की दियो। हो भाइ, मैले यसो नि हो, मैले कानुनसिद्ध चाहिँ मैले काम गर्छु, तपाईँ पीडित हुनुहुन्छ भने तपाईँ मसँग आउनुहुन्छ, तपाईँको श्रीमती पीडित थियो मसँग आयो, मैले कुनै गल्ती चाहिँ त गरे छैन नि त, जो पीडित छ उसलाई चाहिँ न्याय दिने हो, तर यति धेरै कुराहरू तपाईँले चाहिँ गर्न आवश्यक छैन, मैले चाहिँ अन्याय गरेछु, तपाईँलाई अन्याय गरेँ, मैले कहिले ठाउँमा अन्याय गरेँ, म चाहिँ कारबाहीको चाहिँ भोगी छु, म कारबाहीमा पर्न चाहिँ भोगी छु, मैले जहाँ लानु छ तपाईँले म चाहिँ तयार छु, तर तपाईँहरू अन्याय गर्नु छ भने म त कारबाही त गर्नु पऱ्यो त, जो मलाई चाहिँ अन्याय पऱ्यो समस्या आइसकेपछि भन्ने चाहिँ मैले यी कुराहरू फिट गरेको छु। अब मेरो घर परिवारसँग जोडियो, तपाईँ फल्लाको आन्टी होइन फल्लाको चाहिँ त्यही श्रीमती होइन फल्लाको ऊ होइन भनेर पनि मलाई फोन आज त्यो भन्नुको कारण चाहिँ मलाई दबाब दिएको हो नि त, सिधै तँलाई मार्छु तँलाई चाहिँ यो ठाउँमा चाहिँ लान्छु भनेर भन्न त उसले सकेन नि त, अन्त यो त मैले पनि त बुझ्छु नि त ती कुराहरू काम गरिराख्नु भएको छ नबुझ्ने त त्यही त्यही हुनाले अब त्यसरी कुराहरू आइरहेको छ, त्यो त धम्की त आउँछ हेर्नु। जस्तो यो कोभिडको बेला अझ महिला अहिले महामारी अझै पनि सकिएको छैन, झन् दिनदिनै बढिराखेको अवस्था छ होइन, यसमा आज घरेलु हिंसाका घटना एकदमै धेरै बढेको तथ्याङ्कहरूले पनि देखाएको छ, कस्तो रहेको छ जस्तो अहिले कतिको आउँछ यहाँलाई जस्तो समस्या समाधान गरिदिनु पऱ्यो या म यस्तो पीडित भएँ के गरौँ भन्ने अवस्था कस्तो छ अहिलेको? अहिले पनि आइरहेको छ, अहिले पनि आइरहेको छ, यो आउनको अहिलेको चाहिँ के छ भने विदेश गएर आएर जुन अब घरमा आएका छन् नि विदेशी रोजगारमा चाहिँ गए घरमा आएर बसिरहेका छन् उनीहरू आएर अर्को व्यवसाय पनि गर्न सकेका छैन, बाहिर जान पनि सकेका छैन, घरमा चाहिँ टर्चर दिइराखेको छ, तैँले यो गर्यो त्यो गर्यो भने अलिअलि हातमा पैसा छन्जेल बाहिर चाहिँ मौज मस्ती गर्ने हिँड्ने होइन, अनि घरमा आए त मलाई अस्ति पनि आइरहेको थियो त्यो कुराहरू गर्दा मैले उहाँहरूलाई धेरै कुरा हेरेँ, उहाँको आफन्तहरू त्यहाँ मुगुतिर हुनुहुन्न रहेछ, मेरो बहिनी त्यहाँ पीडित भएको छ, तपाईँले हेरिदिनु पऱ्यो, तपाईँ महिला सञ्जालको अध्यक्ष हुनुहुन्छ, मलाई त्यहाँ हेरिदिनु पऱ्यो, अनि मैले धेरै कुराहरू उहाँहरूलाई चाहिँ मैले भनेँ, भनिसकेपछि यस्तो यस्तो गर्नु त्यो अवस्था नभएदेखि मलाई चाहिँ गर्नुहोस् भनेपछि त्यो चाहिँ समस्या समाधान चाहिँ भयो भन्नु पऱ्यो, अहिलेसम्म अब त्यसलाई भएको छैन, धेरै चाहिँ छ धेरै छ, यो चाहिँ के भने कोही काम नभएर चाहिँ त्यो भएर पीडित भइरहेछन्, कोही काम नपाएर पीडित भएको छन् होइन, त्यो गर्दाखेरि कोही अब यस्तो छ गरिबीले गर्दा पनि पीडित भएको धेरै कुराहरू छ यसमा चाहिँ। जस्तो यो महामारी थोरै मैले महामारीमै सँगै केन्द्रित भएर कुराकानी गरेँ, यो महामारीमा जस्तो एउटा त प्रतिनिधि घटना तपाईँले सुनाउनु भयो होइन, बहिनीलाई यस्तो भयो गरिदिनु पऱ्यो भनेर समस्या पनि समाधान भयो, तर विशेष गरी कस्ता कस्ता बढी घटनाहरू बढी हिंसाहरू कस्ता कस्ता खालका भएको पाउनु भयो जस्तो यो महामारीलाई केन्द्रित गरेर हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ जस्तो त्यो अध्ययन तथ्याङ्कहरू त एक हिसाबमा छँदैछ होइन, आफूले पनि देखेर पनि थुप्रै घटनाहरूको पहिचान गर्न सकिने अवस्था हुन्छ, यस्तोमा चाहिँ बढी जस्तो कस्ता खालका पीडित महिलाहरू चाहिँ यहाँहरू समक्ष आउनु भएको छ के छ यसमा त? कस्तो भने लागु पदार्थमा त्यही लगाएका चाहिँ पुरुषहरूले महिलाहरूलाई दबाब दिएको त यहाँ आएको छ कि उसमा गर्दाखेरि, अब रोजगारी छैन एउटा कुना त लागु पदार्थ कुनै एउटाले सप्लाई गरेका हुन्छ त्यही उसमा एउटा कुना बसेर चाहिँ खाइराखेका हुन्छ है, अब अहिले त लागु पदार्थ पनि धेरै कुराहरू छन् जहाँ रक्सी मात्रै नभएर अरू अन्य कुराहरू पनि छन् त नदेखिने खालका कुराहरू पनि छन् होइन, त्यसमा लगाएर पीडित भएर चाहिँ अहिले ती कुराहरूमा धेरै पीडित भएको महिलाहरूको आवाज आइरहेको छ। जस्तै यसरी होइन अब सरस्वती हेर्दाखेरि बढी पीडित महिलाहरू नै देखिन्छ देखिन त, तर कतिपय ठाउँमा पुरुषहरू पनि पीडित भएको अवस्था छ भने यस्तो खालको समस्याहरू चाहिँ यहाँकोमा आउँछ कि आउँदैन के छ? पीडितहरू महिला के अरे पुरुषहरू पनि पीडित हुनुहुन्छ, मैले अहिले महिलाको मात्रै त्यही कुरा गर्दाखेरि महिला सञ्जालबाट महिलाको मात्रै कुरा गर्दाखेरि पुरुषहरू पनि हुनुहुन्छ, किनभने महिला मात्रै सबै साधु हुन् भनेर मैले भन्न सक्दिनँ, महिलाहरूले गर्दा पनि पुरुषहरू धेरै पीडित हुनुहुन्छ, अब अहिलेको
चाहिँ मिडियाहरुमा पनि कति आइराखेको छ महिलाले गर्दा यो चाहिँ भयो यस्तो भयो बिचारा पुरुषहरु बाहिर चाहिँ विदेश गएर रोजगारीको लागि गएर त्यत्रो चाहिँ कति दिन 50 डिग्री 55 डिग्रीमा बसेर कमाएर लिएर आएको पैसा अब यहाँ आर्थिक हिनामिना भएर हैन मौज मस्ती गरेर घर आउँदा न घरमा श्रीमती छ न घरमा चाहिँ बालबच्चाको स्याहार छ न चाहिँ पैसा रहेको छ उ धेरै पीडित छन् पुरुषहरु पनि मैले महिलाहरुलाई मात्रै चाहिँ पीडित छन् भनेर भन्दै सक्दिन तर अहिलेको अवस्थामा महिलाहरु पनि बिग्रेका छन् है आहा महिलाहरू पनि बिग्रेका छन् अब यो महिलाहरूलाई चाहिँ कसरी चाहिँ गरे यिनीहरू महिलाहरू बिग्रिनु कारण जब चाहिँ यो विदेशी रोजगारको लागि पुरुषहरू बाहिर जानुभयो नि बाहिर जानुभयो बाहिर गएर आएपछि घरमा बसिरहेछ कामदान केही छैन पुरुषले पठाएको पैसा घर आफ्नो भएको घर नस्याहारेर बाहिर गएर अर्काको घरमा कोठामा बसिरहेको छोराछोरी स्कुल पठायो भनेर चाहिँ गरेका छ आफू मौज मस्ती कहाँ चाहिँ गएर दिनभरि कहाँ गएर चाहिँ बस्ने हो त्यो अवस्था भएर उसले सबै सखा पारेको अवस्था छ त्यहाँदेखि मैले त अब राम्रोको लागि रोजीरोटीको लागि राम्रोको लागि चाहिँ उहाँहरू पैसा कमाउनलाई बाहिर खाडीमा जानुभयो होइन त्यो हुँदाखेरि पनि घरमा आउँदाखेरि पैसा पनि हुँदैन यो हुँदाखेरि विदेशी रोजगारले पनि मैले अब भन्न मिल्छ कि मिल्दैन यहाँ विदेशी रोजगारले गर्दा नि यो विकृति धेरै फैलिएको छ भन्ने मलाई चाहिँ लाग्छ जस्तो वैदेशिक रोजगारी एउटा पाटो भयो होइन प्रविधिको विकास प्रविधिले पनि धेरै राम्रा कुराहरू पनि गरेको छ तर कति त्यसको मिसयुज गर्दाखेरि थुप्रै नराम्रो भएको पनि छ होइन यहाँलाई कस्तो लाग्छ त्यो प्रविधि सँगसँगै अलिकति विकृति पनि बढेको हो कि जस्तो लाग्छ कि लाग्दैन यहाँलाई त्यो त लाग्छ हेर्नु प्रविधि पनि समयअनुसार प्रविधि पनि चाहिन्छ सही ठाउँमा प्रविधि प्रयोग गर्यो भने त्यसले एकदमै राम्रो सचेत गराउँछ होइन सूचना दिन्छ प्रभावकारी हुन्छ सही ठाउँमा चाहिँ प्रयोग गर्न सकेन भनेदेखि त अब हामी साधनको लागि या गाडी चलाएर हिँड्छौँ नि त रोडमै हिँडालेर गयो भने त हामी गन्तव्य पुग्छौँ नि त कहाँ जाने रक्ष हो त्यहाँ पुग्छौँ नि त अनि दायाँ बायाँ गएर हिँड्यो भने त हामी त खाली ठाउँ पुगिहाल्छौँ पुग्दैनौँ र पुग्छौँ नि त हाम्रो लक्ष्य त पुरा हुन सक्दैन नि त्यही नै हो यो पनि यो गरेको प्रविधिको कुराहरू मिसयुज नै मैले भने मिसयुजले गर्दाखेरि नै त्यो समस्या भने जस्तो थोरै फेरि पनि मैले कोभिडको विषयमा कुरा उठाएँ होइन कोभिडमा अब सबैको घर घर गएर यहाँले आफूले गर्नुपर्ने सहयोग गर्न सक्ने अवस्था छैन चुनौतीपूर्ण छ नि त त्यो सेवा प्रवाह गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ कतिको चुनौतीपूर्ण रह्यो धेरै महिलाहरू त पीडित हुनुहुन्छ होइन हुँदाहुँदै पनि अब तपाईँले त एउटा जिम्मेवारी लिइसकेपछि जिम्मेवारीको वहन पनि गर्नुपर्ने अवस्था हुन्छ यो चुनौतीपूर्ण चाहिँ कतिको रह्यो यो महामारीसँग जुधेर काम गर्दाखेरि चाहिँ यो त एकदमै छ अब यस्तो छ यो कोभिडको यो महामारीको गर्दाखेरि गत जुन वर्षको कोभिडले त असाध्यै डर थियो हेर्नु घरबाट बाहिर निस्किन पनि हामी चाहिँ हाउजिया यस्तो गरेर त्यहीँ गेटबाट बाहिर निस्किँदा नि हामीलाई कोभिड लगाइहाल्छ कि भन्ने हामी त्यो अवस्थामा थियौँ त्योभन्दा अहिले चाहिँ हामी अलिकति सहज तरिकाले होइन अब चाहिँ स्थानीय तहले सरकारले पनि अलिक सहज तरिकाले चाहिँ मान्छे मर्न त मरिरहेको छ लगाइरहेको छ तर त बाँच्नु त पऱ्यो त त्यसले गर्दाखेरि त्यही आज अब हामी उहाँहरूलाई पनि यो किसिमले तपाईँहरू सबैभन्दा अलिक जनता मास्क लगाउने डिस्टेन्स चाहिँ ऊ गर्ने दुरी कायम गर्ने होइन अलिक त्यसपछि सेनिटाइजर चाहिँ प्रयोग गर्ने प्रयोग गरिसकेपछि यसबाट चाहिँ ढक्कै चाहिँ ऊ हुँदैन हामी केही न केही त मिडिया सुरक्षित त हुनु पऱ्यो नि त भनेर हामी उहाँहरूलाई सिकाउँदै अगाडि चाहिँ बढ्दै गएका छौँ र त्यसले गर्दाखेरि उहाँहरू अलिकति पहिलाको जस्तो चाहिँ अलि छैन अलिकति त्यसलाई के भने सहज तरिकाले लिनुभएको छ सहज तरिका लिँदा लिँदै पनि हामीले चाहिँ त्यो प्रयोग गर्ने माध्यमहरू जुन छ नि सुरक्षाको त्यो कुराहरू त हामीले गर्नै पर्ने अवस्था छ जस्तो कतिपय हुन त मैले अघि पनि उठान गरेको थिएँ होइन त्यसको फेरि पनि मैले त्यो कोट्याउन चाहेँ अझै जस्तो कतिपय महिलाहरू अब घरै जानै नसक्ने अवस्था उनीहरूलाई तपाईँहरूले नै सहारा दिनुपर्ने अवस्था आयो त्यो अवस्थामा चाहिँ कसरी उहाँहरूलाई पुनर्स्थापना गर्नुभएको छ कसरी सहारा दिइराख्नु भएको छ के छ त्यस्तो पनि आयो होला नि त घटनाहरू त थुप्रै छन् आएको छ अब यस्तो अवस्थाहरू घर जान नसक्ने माइती पनि जा उसको माइतीमा पनि राम्रो छैन बस्न पनि नसक्ने होइन अब घर पनि बस्न नसक्ने हामी कुनै सङ्घ संस्थाहरू जस्तो साथी संस्थाले चाहिँ त्यहाँ बस्छ अर्को माइती नेपालको चाहिँ एउटा छ होइन त्यस्तो सङ्घ संस्थाहरूले कहाँ चाहिँ लहर महिलाहरूलाई त्यस्तो घरबार विहीन भएका चाहिँ हामी त बाहिर बेची
पिछिएका महिलाहरू पनि आएको हुन्छ होइन, आएर चाहिँ बाहिर के अरे इन्डियामा गयो अनि जुन मेम्बर हुन्छ बाहिर विदेश गएर आउँदाखेरि पनि विदेश गएर आएको परिवारले स्वीकारी नहाल्ने अवस्था चाहिँ छ। त्यसलाई हामी सङ्घ संस्थाको चाहिँ यो महिला सञ्जालले सङ्घ संस्थाको जिम्मा पनि लगाएर उहाँहरूलाई अब सङ्घ संस्थाको जिम्मा लगाउने कानुनी प्रोसेसमा जाने बेलासम्म त्यो फैसला नहुन्छ सङ्घ संस्थामा बसेर उहाँहरूले चाहिँ त्यो कानुन सम्बन्धी लडी राख्ने अवस्था पनि आएको छ। जस्तो उहाँहरूलाई अब अझै पनि धेरै घटनाहरू त भइराखेका छन्, जस्तो यहाँले भन्नु पनि भयो कानुनी उपचारमा पनि हामीले सहजता ल्याएका छौँ भनेर, जस्तो बाहिरको जस्तो बेचबिखनमा परेका उनीहरूलाई परिवारले सहजै स्वीकारी नदिँदाखेरि पनि, हुन त आफ्नै सन्तान हो आफ्नै परिवार हो तर पनि अब त्यो समाजको समाजबाट अपहेलित भइन्छ कि या के भइन्छ भन्ने हिसाबले पनि स्वीकारी नराखेको हुन्छ। त्यस्तो त्यो सङ्घ संस्थामा जस्तो आबद्ध गराउँछौँ हामी सङ्घ संस्थालाई जिम्मा लगाउँछौँ भन्दाखेरि, अनि त्यही पुनर्स्थापना हुन्छ कि उनीहरूलाई या केही उद्यमशीलताको पाटोहरू सिकाएर या दिएर अन्य व्यवस्था गरिन्छ के गरिन्छ? अब त्यहाँ त्यही पनि उद्यमशीलताको व्यवस्था पनि हुन्छ। अब हामी आफै गएर तपाईँ त्यही अब त्यहाँ जिम्मा लिने अवस्था नभएको ठाउँमा तपाईँ यो ठाउँमा बस्नुहोस्, यो सिपहरू सिक्नुहोस्, उद्यमशीलता सम्बन्धी सिक्नुहोस्, तपाईँलाई अब पर्ने आवश्यकता चाहिँ हुन आर्थिकको कुराहरू छन् हामी सहयोग गर्छौँ, तपाईँ निर्धक्क भएर बस्नु, तपाईँको बाहिरी वातावरण चाहिँ सिर्जना हामीले गरिदिन्छौँ, राम्रो चाहिँ वातावरण सिर्जना हामी गरिदिन्छौँ, त्यो नै तपाईँ त्यो कुनै पनि त्यस्तो किसिमको दुविधामा परेर तपाईँले काम गर्न के अरे गर्नु पर्दैन भनेर पनि हामी सल्लाह दिएर सङ्घ संस्थाको जिम्मा नलिएर कुनै हाम्रो निगरानीमा पनि हामी राखेर उहाँहरूलाई सहयोग चाहिँ गरिरहेको छौँ। हामी अन्तिमतिर आइसकेका छौँ हजुर, जस्तो यसरी काम गरिराख्दाखेरि थुप्रै आरोह अवरोहहरू आयो होला नि यहाँको जीवनमा पनि, यो काम गरेर आफूले चाहेको काम गर्नुभएको हो नि त यहाँले होइन, थुप्रै महिलाहरूको सहारा पनि बन्नुभयो, पुरुषहरूलाई पनि यहाँले न्याय दिनुभयो होला होइन, कति पीडित पुरुषहरू पनि हुनुहुन्छ, यसरी सरसर्ती हेर्दाखेरि आफूले गरेको कामको समीक्षा गर्दाखेरि समीक्षा कसरी गर्नुहुन्छ अनि आफूले गरेका कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ यहाँ? अब यसमा त कस्तो रहेछ भने आफूले गरेको काम त मैले गरेको काम सबै कुरा मैले राम्रो छ भनेर भन्छु, तर चाहिँ मैले भन्दा भन्दै पनि के अरे राम्रो काम र नराम्रो काम भने बजारले मूल्याङ्कन गर्छ, समाजले मूल्याङ्कन गर्छ। जब चाहिँ मैले काम गर्दै गर्छु र समाजले चाहिँ पटक पटक मलाई खोज्दै जान्छ भने मैले राम्रो काम गरेरै छु भने मैले महसुस गर्छु होइन, समाजले मलाई चाहिँ मूल्याङ्कन गरेर मलाई चाहिँ त्यो कामपट्टि चाहिँ वास्ता गर्दैन, कुनै पनि उसमा चाहिँ खबर गर्दैन, मैले केही नराम्रो काम गरेरै छु र मलाई त्यति प्रभावकारी काम नभएर त मलाई नसम्झ्या होला भन्ने मैले सोच्छु होइन। त्यस्तो प्रभावकारी काम नगरेको भन्ने चाहिँ मलाई पटक पटक ठाउँमा साथीहरूले होइन सबै ठाउँमा चाहिँ अब कुनै मिटिङहरू भयो, विद्यालयको मिटिङ हुन्छ, कुनै सङ्घ संस्थाको हुन्छ, समाजको हुन्छ, साथीहरूले ल है फलानालाई बोलाउनुपर्छ भनेर भन्दाखेरि मैले केही राम्रो काम समाजमा छोड्याएरै छु कि भन्ने मलाई चाहिँ महसुस हुन्छ। हेर्नु आफूले गरेका कामप्रति सन्तुष्ट चाहिँ कतिको हुनुहुन्छ? सन्तुष्टि त यस्तो छ, मैले एउटा चाहिँ मेरो बानी के छ भने दिनभरि काम गर्छु, म आज म कहाँ कहाँ पुगेँ, मलाई चाहिँ कहाँ कहाँ मलाई निमन्त्रणा गर्नुभएको छ र मैले के काम गरेँ भन्ने कुरो पहिला लिस्टिङ हुन्छ, आज मलाई कहाँ कहाँ जानुपर्ने छ भने लिस्टिङ हुन्छ, अनि त्यहाँ गइसकेपछि अनि साँझ बसेर मैले आज फलाउँ ठाउँमा गएर मैले बोल्नु छ भने मैले के कुरा बोलेँ, राम्रो कुरा बोलेँ कि बोलेँ, म आफैले चाहिँ फेरि समीक्षा गर्छु कि भन्दा आज मैले फलाउँ ठाउँमा यस्तो कुरो नबोल्नु पर्ने थियो, यो कुरो चाहिँ बोलेँ, भोलि त्यो कुरा त्यो शब्दले चाहिँ भोलि मलाई केही असर पार्छ कि भन्ने पनि मलाई अलिकति फिलिङ पनि हुन्छ होइन। कतिपय ठाउँमा चाहिँ राम्रै हुन्छ, म साँझ बसेर चाहिँ समीक्षा गर्छु, समीक्षा गर्दा गर्दै पनि कतिपय मेरो घरमा त अब मेरो चारजनाको परिवार छ, मेरो छोराहरू काठमाडौँ छ, श्रीमान श्रीमती छौँ, मैले दिनभरि भएको काम गतिविधि कहाँ गएर आएँ भनेर मैले श्रीमानसँग बसेर आज मैले भयो आज कुनै बेला मान्छे मुड अफ पनि हुन्छ नि त, आज मैले फलो ठाउँमा यस्तो चाहिँ शब्द बोलेँ, भोलि के हुन्छ है त्यसको चाहिँ असर भनेर पनि मैले सेयर गर्छु कि गर्दाखेरि होइन त्यसो र अलिकति बोल्ने बेलामा आवेशमा आउनुहुन्न भनेर चाहिँ कुरा चाहिँ गर्नुहुन्छ है। त्यो भन्दाखेरि त्यो मैले कोही कोही ठाउँमा अलिक फक्क बोलिहालेँ भने फल्ला चाहिँ यसरी फक्क बोलिहाल्छ त्यसको त्यसले चाहिँ बोलेको कुरा पुग्छ है भन्ने चाहिँ समाजमा पनि मैले त्यो सुन्नमा आएको छ कि त्यो भन्दाखेरि मैले दिनभरिको गतिविधिहरू मैले समीक्षा गरेर अनि भोलिपल्टको लागि गन्तव्य फेरि तयारी गर्छु। हस् यहाँसम्म आइदिनु भयो, यहाँले धेरै धेरै धन्यवाद। हस् धन्यवाद छ एनटिभी कोलपुरलाई पनि मलाई निमन्त्रणा गरेर यहाँ चाहिँ बोलाइदिनु भयो, मेरा दुई चार शब्दहरू मैले अहिलेसम्म समाजमा काम गरेका होइन काम गरेका गतिविधिहरू यहाँ प्रस्तुत गर्न चाहिँ मैले पाएँ र मेरो मूल्याङ्कन भनेको समाजले गर्ने हो, मैले व्यक्तिगत रूपले चाहिँ गर्ने होइन भन्ने सबैलाई चाहिँ मैले धन्यवाद दिँदै नमस्कार बिदा हुन्छु।
दर्शकबिन आजका लागि टिटकको समय सकिएको छ। आज हामीसँग महिला सञ्जाल कोहलपुर बाँकेकी अध्यक्ष मिना सिग्देल हुनुहुन्थ्यो। उहाँसँग महिलाहरूले पछिल्लो समय भोगिराखेको घरेलु हिंसा लगायतका विभिन्न विषयमा कुराहरू उठान गर्यौँ। अहिलेलाई टिटकको समय सकिएको छ। यस पछाडि हामी जिल्ला अपडेटमा पुनः उपस्थित हुनेछौँ। दर्शकबिन अब हामी जिल्ला अपडेटमा आएका छौँ र आज हामी बाजुरा जिल्लासँग जोडिनेछौँ। पछिल्लो समय 3-4 दिनदेखि बाजुरामा सुक्खा पहिरो गएर त्यहाँको अवस्था कर्णाली नदी थुनिएको अवस्था छ भने त्यो नदीले थुप्रै आसपासका बस्तीहरू तथा खेलकुद मैदानलाई असर पुर्याउने अवस्था देखिएको अवस्था छ। यसैसँग सम्बन्धित रहेर हामीले आज बाजुरा जिल्लाका जिल्ला संवाददाता प्रकाश सिंहसँग कुराकानी गर्नेछौँ र विभिन्न जिल्लासँग केन्द्रित भएर हामीले कुराकानी गरिराखेका छौँ। हरेक दिन यो हाम्रो सेगमेन्टमा जिल्लाको अवस्था के छ, त्यहाँको कोभिडको अवस्था के छ, बाढी पहिरोको अवस्था के छ र डुबानका अवस्था के छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानीलाई अगाडि बढाइराखेका छौँ, जिल्ला अपडेटलाई अगाडि बढाइराखेका छौँ। यसै सन्दर्भमा आज हामीसँग बाजुरा संवाददाता प्रकाश सिंह जोडिँदै हुनुहुन्छ। प्रकाशजी, यहाँलाई स्वागत छ। पछिल्लो समयको अवस्था कस्तो छ? लगभग 3-4 दिनदेखि त्यहाँको अवस्था, त्यहाँ चाहिँ सुक्खा पहिरो गएर बाजुराको स्वामी कार्ति खापर गाउँपालिकाको आसपासमा यो सुक्खा पहिरो गएको छ भनिएको छ, अवस्था कस्तो छ त्यसको बारेमा जानकारी गराइदिनुहोस् न। दुर्गाजी, स्वामी कार्ति खापर गाउँपालिका वार्ड नम्बर रुढी गाउँमा 4 दिनदेखि रुढी गाउँको तलत र सुद्धरी गाउँ नजिकै सुक्खा पहिरो अहिले पनि गइरहेको छ। भर्खर बिहान मात्र मैले प्रमुख जिल्ला अधिकारी गोपाल अधिकारीसँग कुरा गरेको थिएँ, सुक्खा पहिरो बगिरहेको छ। कर्णालीको जहाँ सुक्खा पहिरो खस्ने ठाउँ छ त्यहाँनिर कर्णाली साँगुरो भएको छ र केही अलिकति भए पनि पानी थुनिएको छ र पानी पूर्ण रूपमा थुनिएको त्यस्तो अवस्था छैन, केही 200-300 मिटर यता सतहभन्दा माथि आएको अवस्था छ। त्यही जुड्डी भनेको वारी समिकार्ती खापर गाउँपालिका वारी जुड्डी जगन्नाथ गाउँपालिकाको कार्यालय छ, त्यो जुड्डीमा रहेको गाउँपालिका कार्यालय कोभिड अस्पताल प्रहरी चौकी पनि जोखिममा रहने स्थिति छ। तर यद्यपि अहिलेसम्म त्यसरी पहिरो आएर पूर्ण रूपमा थुनिने किसिमको अवस्था नभए पनि पहिरो चाहिँ निरन्तर खसिरहेको छ र त्यो जुड्डीभन्दा अलिकतातिर जगन्नाथ गाउँपालिकाले निर्माण गर्न लागेको खेलकुद मैदानको सतह नजिक नजिक पानी पुगिरहेको रोजगार संयोजक हामीलाई रोजगार संयोजक लक्ष्मण जोशीले जानकारी दिनुभएको थियो। त्यस्तै त्यो क्षेत्रमा कर्णाली करिडोर कर्णालीको तिरैतिरमा छ, अब त्यो नदी जोखिम अब थुनिने अवस्था भइसकेपछि कर्णाली करिडोर पनि एकदम जोखिम हुने अवस्था रहेको छ। त्योसँग त्योभन्दा 150 परिवार जो रुढीको गाउँ तलबाट पुरै चट्टान फुटेर निरन्तर 5 दिनदेखि पानी पनि परेको छैन, सुक्खा पहिरो गइरहेको छ, त्यसले गर्दा त्यो गाउँ नै पूर्ण रूपमा जोखिम भएको प्रमुख जिल्ला अधिकारीले पनि बताउनु भएको छ। र अझ त्योसँगै त्यो रुढी गाउँभन्दा माथितिर पनि विगत 1 दशकदेखि पहिरो जाने सुक्खा पहिरो गइरहन्थ्यो, उतातिरबाट पनि पहिरो चपलबाट पहिरो गइसकेपछि रुढी गाउँ एकदम जोखिममा छ। त्यहाँनिर ठुल्ठुला चट्टानहरू आएर कर्णाली थुन्ने किसिमको स्थिति सिर्जना भयो भने त्योभन्दा माथिको भाग पुरै पिलिचौसम्म पनि एकदम असर पार्न सक्ने स्थिति छ। अनि त्यहाँनिर पनि जहाँनिर त्यो एकदम साँगुरो बनाइरहेको ठाउँ खोलियो भने अलिकति त्योभन्दा तलतिर झुङ्गे पुलहरूलाई अलिक पानीको बहाव बढेर जोखिम पार्न सक्ने प्रहरीले पनि जनाएको र प्रहरीको चौकी त्यही नजिक हुँदा प्रहरीले निगरानी राखिरहेको छ र जुड्डीमा त रातभरि त्यहाँ कर्मचारी त्यहाँका स्थानीय प्रहरीहरू नसुत्ने जागरण बस्नुपर्ने पारिवारिक ठुलो पहिरो आउने कति बेला कर्णाली थुनिन्छ अथवा त्यसले असर पार्छ भन्ने सिर्जना एकदम अलिकति त्यहाँको त्रास चाहिँ भइरहेको अवस्था छ। दुर्गाजी, जस्तो त्यो पहिरोलाई हटाउने अवस्था अलिक कठिनाई अवस्था रहेको छ कि कस्तो छ त्यो अवस्था चाहिँ? पहिरो चाहिँ निरन्तर परिराखेको छ यहाँले भन्नुभयो, हुन त पक्कै पनि कठिनाई छ होला होइन, त्यसलाई चाहिँ हटाउने प्रयास के भइराखेको छ र कतिको कठिनाई छ त्यसको बारेमा पनि जानकारी दिनुहोस् न। पक्कै पनि दुर्गाजी, त्यो पहिरो त माथिबाट खसिरहेको छ, त्यो पहिरोलाई हटाउन सक्ने अवस्था कुनै हालतमा छैन। किन भन्दा
कर्णाली करिडोर वारीतिर छ, पारीबाट पहिरो खसिरहेको छ र कर्णालीमा पानी बाह एकदम उच्च छ, त्यहाँ कुनै डोजर लिएर त्यो जान सक्ने सम्भावना पनि छैन। पारीतिर पनि पुरा भिड भिड फुटेर आएको छ, यताउता दुवैतिर भिड छ, डोजरहरू लिएर अन्य विकल्प त भएन, डोजरलाई कर्णाली पारेर लिन सक्ने पनि सम्भावना रहेन। अब त्यो पहिरो खसे पनि त्यसलाई जस्तै त्यहाँ कुनै कारणले थुनिए पनि त्यसलाई खोल्न सक्ने स्थिति सिर्जना छैन। कसरी छैन भने माथिबाट पुरै चट्टानहरू आइरहेको छ, तल खसिरहेको छ, वारीतिर पनि त्यो किसिमको अवस्था छ, पारी कुनै डोजर अथवा सुरक्षाकर्मी जान सक्ने स्थिति छैन अहिले। त्यसरी अब प्रमुख जिल्लाधिकारीले भनेअनुसार पनि अहिले अब थुनिन सक्ने खतरा चाहिँ हो, अहिले थुनिन चाहिँ थुनिएको छैन, आंशिक रूपमा थुनिएको छ, त्यसले गर्दा अब खोल्न सक्ने सम्भावना त एकदम न्यून छ। दुर्गाजी, पानीको बाफ कडालीमा एकदम बढिरहेको छ, सम्भावना न्यून छ। हस्, यहाँलाई त्यहाँको वस्तुस्थिति बारेमा जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। पछिल्लो समय त्यहाँ 3-4 दिनदेखि बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका 1 को नजिकै आसपासमा सुक्खा पहिरो जाँदा पहिरो खस्दाखेरि कर्णाली नदीको केही भाग थुनिएको छ भनेर हामीलाई जानकारी गराउनु भएको थियो र त्यसलाई अहिले त्यहाँ त्यो सुरक्षित स्थान त्यसलाई व्यवस्थापन गर्न पनि निकै कठिनाई भइरहेको, निरन्तर पहिरो खसिराखेको छ जसका कारण त्यसलाई समाधान गर्न गाह्रो भएको अवस्था छ र त्यो समाधानतर्फ त्यहाँको प्रशासन लाग्न त लागिराखेको छ तर त्यसलाई नियन्त्रण गर्न सक्ने अवस्था नभएका कारण कसरी त्यसलाई समाधान गर्ने भन्ने अन्यल बढेको देखिएको छ। यो सँगसँगै आजका लागि मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला, हामीसँगै रहनुहोला। नमस्कार।